मैले केही दिन अघि एउटा भिडियो टिप्पणी गरेको थिएँ र त्यो टिप्पणीमा मैले भनेको थिएँ कि वैशाख 15 को उपनिर्वाचन लगत्तै सत्ता समीकरणमा फेरबदल आउन सक्छ। प्राप्त केही सूचना र तथ्यका आधारमा मैले गरेको त्यो टिप्पणी र यति बेला सत्तारूढ दलका नेताहरूका तर्फबाट व्यक्त भएका अभिव्यक्तिहरूका बीचमा एक हिसाबले मेल खाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका माथि कडा टिप्पणी गर्नुभएको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी अहिले सत्तारूढ दलहरू हुन्, तर सत्तारूढ दलहरूकै बीचमा देखिएको यो एक हिसाबले भन्यो भने तिक्ततापूर्ण सम्बन्धले अहिलेको सत्तारूढ दलहरूको यात्रा त्यति राम्रो हुने सम्भावना देखिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली काङ्ग्रेस सहितको गठबन्धन रोजेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीको कडा आलोचना गर्नुभएको हो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीलाई कम्युनिस्ट आवरणको दक्षिणपन्थी पार्टीको संज्ञा दिनुभयो र त्यो पार्टीलाई अवसरवादी चरित्र बोकेको पार्टी भनेर उहाँले भन्नुभयो। उहाँले एउटा नेकपा एस भन्ने पार्टी छ भन्दै उहाँले नेकपा एकीकृत समाजवादी पार्टीको आलोचना गर्नुभएको हो। सत्तारूढ एउटा मुख्य दल नेकपा एमाले र त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको आलोचना गरिसकेपछि नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले पनि कडा टिप्पणी गरेका छन्, कडा आलोचना गरेका छन् नेकपा एमाले र त्यो पार्टीका अध्यक्षको। नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको प्रतिवाद गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि उहाँले कडा टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, करिब 2/3 कम्युनिस्ट पार्टीका सांसद रहेको प्रतिनिधि सभालाई 5 महिनामा 2 पटक विघटन गर्ने र बृहत कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने व्यक्तिलाई कम्युनिस्ट आन्दोलनको चिन्ता भएछ। भ्रष्टाचारमा लिप्त पुँजीवादको सेवकले एकीकृत समाजवादीलाई दक्षिणपन्थी देखेछन्। मेटमणि चौधरीको यो स्टाटस अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो अभिव्यक्तिलाई आधार मानेर के भन्न सकिन्छ भने अहिलेको सत्तारूढ दलहरू जो हुन् अहिले सङ्घीय सरकारमा रहेका दलहरूका बीचमा मन मिलिरहेको छैन र यो अहिलेको जुन गठबन्धन छ यो गठबन्धनको यात्रा त्यति राम्रो रहने देखिँदैन। सुदूरपश्चिम प्रदेशमा विद्रोह गर्यो नेकपा एकीकृत समाजवादी पार्टीले र त्यहाँबाट गरेको विद्रोहले त्यहाँबाट जुन प्रकारले उसले विद्रोहको बीजारोपण त्यहाँबाट गरिदियो यसले भोलिका दिनमा केन्द्रकै गठबन्धन पनि तलमाथि हुन सक्ने प्रशस्तै आधारहरू देखिन्छ। अब त्यो कसरी भनेर एकैछिन हेरौँ। सुदूरपश्चिम प्रदेशमा जसरी नेकपा एकीकृत समाजवादी पार्टीले त्यहाँ विद्रोह गर्यो त्यो विद्रोहको असर अन्य प्रदेशहरूमा पनि देखिनेछ। विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टी निर्णायक भूमिकामा रहेको मधेश प्रदेश त्यसै गरी बागमती प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा जस्तै गरी नेकपा एकीकृत समाजवादी पार्टीले विद्रोह गर्यो भने त्यहाँका सरकारहरू पनि परिवर्तन हुन सक्छन् र प्रदेशहरूमा गरेको त्यो विद्रोहको सिधा सिधा असर केन्द्रमा पक्कै पर्नेछ। हुन त नेकपा एकीकृत समाजवादी पार्टी जो अहिलेको यो गठबन्धनमा मन दिल एकदमै खुल्ला गरेर त्यो सहभागी भएको थिएन, यसलाई कसरी पनि भन्न सकिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा सबै कुराकानी मिलिसकेपछि नेपाली काङ्ग्रेस सहितको तात्कालीन गठबन्धन भत्काउने निष्कर्षमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुग्नु भएको थियो।
र त्यो विषयमा नेकपा एकीकृत समाजवादी पार्टी जो यसैको त्यो गठबन्धनमा पनि रहेको थियो उसलाई जानकारी नदिएको र सबै तारतम्य मिलाइसकेपछि मात्रै आफूलाई जानकारी दिएको भनेर नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एकदमै चित्त दुखाउनु भएको थियो र उहाँलाई खुसी बनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँको निवास कोटेश्वरमा जानु परेको थियो। फागुनको अन्तिम साता जुन नयाँ गठबन्धन बन्यो त्यति बेला अनि प्रचण्ड मात्रै कोटेश्वरमा माधव कुमार नेपालको निवासमा गएर पुगेको थिएन। माधव कुमार नेपालको नाम लिँदाखेरि पनि मुख कुल्ला गर्नुपर्छ भनेर कुनै बेला भन्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि माधव कुमार नेपाललाई फकाउनका लागि कोटेश्वर स्थित माधव कुमार नेपालको घरमा पुग्नु भएको थियो। त्यहाँ उहाँहरूले के भन्नुभयो, कसो कसो गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला। तर माधव कुमार नेपाललाई अहिलेको यो गठबन्धनमा सहभागी गराउनका लागि, नेकपा एकीकृत समाजवादी पार्टीलाई यो गठबन्धनमा सहभागी गराउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धेरै मुस्किल परेको थियो। र त्यो मुस्किल परेको कुराको प्रमाण संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै गर्दा पनि देखिएको थियो। त्यो पार्टीका सांसद राजेन्द्र पाण्डेले संसदको रोस्टममा उभिएर त्यति बेला जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्नुभएको थियो त्यसबाट प्रश्नै हुन्थ्यो कि नेकपा एकीकृत समाजवादी पार्टी एकदमै खुसीका साथ त्यो गठबन्धनमा सामेल भइरहेको छैन भन्ने। अनि अर्को कुरा, यो गठबन्धन राम्रोसँग अगाडि बढ्न कठिन छ भन्ने कुराको अर्को प्रमाण के पनि थियो भनेदेखि र के पनि छ भनेदेखि, नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र पाण्डेले अहिलेका गृहमन्त्री रवि लामिछाने जसका विषयमा सहकारी प्रकरणको विषय आइरहेको छ, त्यो प्रकरणमा उहाँमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यति मात्रै होइन, जनता समाजवादी पार्टीका केही सांसदहरूले पनि रवि लामिछानेमाथि छानबिन हुनुपर्ने कुरा बताइरहेका थिए र बताइरहेका छन्। यसबाट के बुझ्न सकिन्छ भने, अहिले जुन गठबन्धन हो केन्द्रको यो गठबन्धन, अब प्रदेशहरूतिर दायाँ बायाँ तलमाथि भइसकेपछि त्यसको प्रत्यक्ष असर यता केन्द्रमा पनि पर्न सक्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 157 सांसदहरूको विश्वासको मत लिनु भएको छ, त्यसमा नेकपा एकीकृत समाजवादी पार्टीका 10 सांसद छन् र अरू सांसदहरूको जुन बाँकी रहेका सांसदहरूको जो विश्वासको मत छ त्यो विश्वासको मत उहाँले जोगाइरहनका लागि प्रदेशतिरको जुन खालको असहमति छ त्यो असहमतिलाई सहमतिमा ल्याउनु पर्ने देखिन्छ। अब यो सहमतिमा उहाँहरूले ल्याउन सक्नुभयो भनेदेखि यो गठबन्धन यसअघि हामीले गरेको टिप्पणी यसअघिको जो विश्लेषण भन्दा फरक ढङ्गले अगाडि बढ्न सक्ला। अन्यथा अहिलेको जुन यो गठबन्धन छ, यो गठबन्धन जुनसुकै बेला पनि धरापमा पर्न सक्ने यो बलियो सम्भावना देखिन्छ। नेकपा एकीकृत समाजवादी पार्टी, अघि नै पनि मैले भने कि यो नयाँ गठबन्धन बन्दाखेरि नै ऊ खुसीका साथ सहभागी भएको थिएन, त्यसैले उसले सुदूरपश्चिमबाट गरेको यो विद्रोह अन्य प्रदेशहरूमा पनि केन्द्रित गर्न सक्छ। विशेष गरी जनता समाजवादी पार्टी जो एकीकृत समाजवादी पार्टीले गर्ने निर्णयलाई हेरेर त्यो निर्णय कुरेर ऊ अहिलेको गठबन्धनमा भनौँ अहिलेको सरकारमा सहभागी भएको थियो। जबसम्म एकीकृत समाजवादी पार्टीले सरकारलाई विश्वासको मत दिने यो औपचारिक निर्णय गरिसकेको थिएन तबसम्म जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सरकारमा सहभागी भइसक्नु भएको थिएन सरकारलाई विश्वासको मत दिने भनेर भने पनि। यसको अर्थ जनता समाजवादी पार्टीले मुख्य के हेरिरहेको छ भनेदेखि, मधेस प्रदेशलाई हेरिरहेको छ। मधेस प्रदेशको सरकारको नेतृत्व आफूले गर्न पाउने अवस्थाबाट वञ्चित भइयो भनेदेखि त्यति बेला उसले
सङ्घमा भएको यो केन्द्रमा भएको गठबन्धनका प्रति पनि उसले विचार गर्न सक्छ यो बलियो सम्भावना छ त्यसैले माधव कुमार नेपालले जुन स्टेप चाल्नु भएको छ सुदूरपश्चिमबाट यदि त्यो स्टेप उहाँले मधेस प्रदेशमा पनि म चाल्दैछु है उपेन्द्रजी भनेर उपेन्द्र यादवलाई भन्नुभयो भने सम्भवतः जनता समाजवादी पार्टी या भनौँ उपेन्द्र यादव र माधव कुमार नेपाल एक ठाउँमा उभिन सक्ने बलियो सम्भावना छ जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी मधेस प्रदेशका सन्दर्भमा एक ठाउँमा उभिए नयाँ फरक तवरले भनेदेखि त्यहाँ पनि सरकार परिवर्तन हुनसक्छ मधेस प्रदेशको सरकार परिवर्तन हुनसक्छ या भनौँ सरकारमै जनता समाजवादी पार्टी नै रहिरहन्छ जनता समाजवादी पार्टीले नै त्यहाँको सरकारको अगुवाई गर्छ नेतृत्व गर्छ र साथ चाहिँ अरूहरूको हुनसक्छ त्यस्तो अवस्थामा त्यहाँ यदि त्यहाँको गठबन्धन मधेस प्रदेशको सत्ता समीकरणमा फेरबदल आयो माधव कुमार नेपालले कुनै प्रकारको स्टेप चाल्नुभयो भने त्यसका पछि जनता समाजवादी पार्टी या त्यो पार्टीका अध्यक्ष अहिलेका उप प्रधानमन्त्री उपेन्द्र यादव नलागिकन सुक्खै देखिँदैन त्यो अवस्थामा केन्द्रको गठबन्धनमा पनि फेरबदल हुनसक्छ केन्द्रको गठबन्धन या भनौँ अहिले नेकपा माओवादी केन्द्र नेकपा एमाले एकीकृत समाजवादी पार्टी जसपा रासपा सहितको जुन गठबन्धन छ यो गठबन्धन प्रदेशहरूतिर देखिएका ए नयाँ नयाँ राजनैतिक जो उथल पुथलहरू छन् जुन राजनैतिक भूकम्पहरू छन् त्यसले यतातिर पनि सिधा सिधा प्रभाव पार्न सक्छ यो बलियो सम्भावना छ त्यसैले मैले अघि नै के भने जो वैशाख 15 उपनिर्वाचन भनेर चाहिँ मैले यो किन भनेदेखि वैशाख 15 उपनिर्वाचन अघि नै यो सत्ता समीकरणमा फेरबदल आउन किन पनि सक्दैन भने त्यहाँको उपनिर्वाचन प्रभावित हुनसक्छ त्यहाँको उपनिर्वाचनमा आफूले जित्छु भनेर जुन जुन दलहरूलाई लागिरहेको छ यदि सत्ता समीकरणमा फेरबदल आयो भने त्यसको प्रत्यक्ष परोक्ष प्रभाव त्यहाँ पर्न सक्छ भन्ने कारणले पनि यो केन्द्रको सत्ता समीकरणमा फेरबदल तत्कालै नआउन सक्छ अनि अर्को यो विभिन्न जिल्ला या भनौँ प्रदेशमा देखिएका राजनैतिक गतिविधिका कारणले त्यसलाई आधार मानेर त्यसलाई विश्लेषण गरेर केन्द्रको सत्ता समीकरणमा परिवर्तन हुनसक्छ भन्ने एउटा अर्को बलियो आधार के हो भने इलामको उपनिर्वाचन इलामको उपनिर्वाचनमा अहिले सत्तामा रहेका सत्तारूढ दलहरूमध्ये नेकपा माओवादी केन्द्र र नेकपा एमाले एक ठाउँमा उभिँदै गर्दा त्यहाँ सुहाङ नेवाङलाई जिताउने भनेर उनीहरू लाग्दै गर्दा त्यहाँको निर्वाचनमा यसअघि प्राप्त भएको समानुपातिक मत जो नेकपा एकीकृत समाजवादी पार्टीले प्राप्त गरेको थियो त्यो अत्यन्तै थोरै हुँदा हुँदै पनि त्यहाँ आफ्नै तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टी जो अहिले केन्द्रमा सत्ता गठबन्धनमा छ उसले नेकपा एमालेका उम्मेदवारलाई समर्थन नगरेर आफ्ना तर्फबाट अलग्गै उम्मेदवार अघि सार्नुको कारण पनि यसलाई आधार मानेर विश्लेषण गर्दा पनि के भन्न सकिन्छ भने नेकपा एकीकृत समाजवादी पार्टी अहिलेको गठबन्धनसँग खुसी छैन त्यसैले ऊ जुनसुकै बेला पनि फरक ढङ्गले अगाडि बढ्न सक्छ र ऊ फरक ढङ्गले अगाडि बढ्यो भने नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रमा जति सांसदहरू छन् ती सांसद बाहिरिँदै गर्दा भनौँ ती सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिँदै गर्दा मात्रै त सरकार धरापमा पर्दैन तर सरकारलाई केन्द्र सरकारलाई ठुलो धक्का चाहिँ लाग्न सक्छ त्यति बेला अघि नै भने जनता समाजवादी पार्टीले पनि साथ छोड्न सक्छ यो बलियो सम्भावना छ यो बलियो सम्भावनाका विषयमा आज मैले यति नै टिप्पणी गरेँ र यो गठबन्धन तलमाथि हुँदै गर्दा कस्तो प्रकारको गठबन्धन चाहिँ बन्न सक्छ त के हुनसक्छ या यही गठबन्धन नै जोगाउने गरी नेकपा माओवादी केन्द्र नेकपा एमाले या
नेकपा एकीकृत समाजवादी पार्टी जसपा रासोपाहरूले फरक ढङ्गले सोचेर अघि बढ्न सक्छन् त त्यो सम्भावना चाहिँ कतिको छ त यो विषयमा पनि अर्को भिडियोमा म विस्तृतमा कुराकानी गर्नेछु आजका लागि चाहिँ मैले यो टिप्पणी यति नै गरेँ हेरिदिनुभयो सुनिदिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार